तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भैबर तीज निगई गोरा निगई निसुरी भैबर कोरोना बैरीको पीडा मनमा शैवर कोरोना बैरीको पीडा मनमा शैवर। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्टेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बजेकीतिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। भाषा कला साहित्यको विकास गद्य उद्देश्य ल्याया कार्यक्रम ढोकाभेटकी आजकी बसाई तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्य बसाए हो। आजले हामीलाई दूरबटे भौती सङ्गीले माया गर्बर निका रचना लेखी पठाइरहेछ। आजले तमराई रचना वाचन हुने कार्यक्रम सकिन्जासम्म रेडियो सुनी साथ दिया भन्न चाहनौ। कार्यक्रम ढोकाभेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057। एकै बेर आजि सुन 98 48 86 0057 ए नम्बरमा फोन गरेर तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। भाषा संसारकी सिक्दु पढन्छ रे आफनी भाषा विशुद्ध नयाँ ढोकाभेटको मान्यता यही हो। लोप हुन्नारेकी रीति संस्कृतिलाई बचाउने डोटेली भाषा साहित्यको विकास गद्य उद्देश्य ढोकाभेटको छ। हामीले डोटेली भाषा साहित्यका 4 विधालाई समेट राख्यौं। डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कवितालाई समेट्य गरिराख्यौं। तमलाई थाहै छ। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाभेटकी लेखा तमले लेखबर पठाउन सक्दैौ। तैकी लेखा तमलाई चिट्ठी पत्र पठाउने ठेगाना बताउनौ। कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। फेसबुक चलाउँछौ भने तम फेसबुकमा रेडियो कार्यक्रम ढोकाभेटमा झाइबरले तमले आफ्ना रचना लेखी पठाउन सक्दैौ। तमरा गाउँ घरबाट कोही मान्छे बजारतिर हुनेछन् अथवा तमैले देख्या कसै दिन बजारतिर हुने काम विशेषले तम बजारतिर आया भने हमारा कार्यालयमा पुग्दै गर्दिया हतो हातले तमले चिट्ठी छाड्न सकन्छौ। तमरा रचनालाई कार्यक्रम ढोकाभेटमा
प्रसारण गर्दा गीत लेख्दा सङ्गीले अनुप्रासको विशेष प्रयोग गर्दिया भन्न चाहनु। गीत लेख्दा कविता लेख्दा जतिलाई सर्जक छौ अनुप्रासको ख्याल तमले नगर्या भने तन रचनालाई हम कार्यक्रममा समेट्न नाइसक्दिउ। युलाई मैले जानकारी गराया रचनात मैले ढोका बिटमा पठाया भौती रचना पठाया प्रसारण नायगद्दारे भन्बरलाई देख्या भौती सङ्गीत नाराज हुन सकन्छौ। गीतको मेरुदण्ड भन्या अनुप्रास हो। गीतमा अनुप्रासको ख्याल नाइ गरिरह्यो कवितामा ख्याल नाइ गरिरह्यो अनुप्रासको भने तन रचनालाई मैले वाचन नगद्दै गरिराख्यौँ आज बोल। तपाईँको लेखा थोक्काई रचना लेख्दै बेला कलम चलाउँछौ भने देखा कलम चलाउने बेला तमले शब्दको ख्याल गर्नु पर्ने हुन्छ भाषाको देखा विशेष गरेर अब गीत लेखिसके पाछा कविता लेखिसके पाछा अनुप्रासको प्रयोगै नाइ भयो भने त्यो गीत सुन्नमा त्यति मजा नाइ हुनु सुन्नेलाई थोक्काई खल्लो महसुस हुन्छ। तपाईँ सबै सर्जकी ममा मैले युलाई अनुरोध गरे गजल मुक्तक लेख्दाले काफियाको विशेष प्रयोग गर्दिया भन्न चाहनु। शेर र दीप काफियाको प्रयोग निकै भएर आएका तमरा रचनालाई मात्रै हम कार्यक्रममा स्थान दिउँला। तै पाछा अर्को नियमलाई मै भनाल्लो तमनलाई गीत रचना लेख्दा लेखा तमले कम्तीमा 8 गीत हुनै पर्ने हुन्छ र बढीमा 30 गीतसम्म मात्रै लेख्नु पर्ने हुन्छ। समय थोक्काइ हुन्छ थोक्काइ समयभित्र हामीले वर्ता सर्जकलाई समेट्टो पाएले सबैको प्रतिनिधित्व भइदिएले भन्ने हामीलाई लागन्छ। तपाईँ छोटा समयमा देख्या भौती रचनालाई समेट्ने क्रममा रचना भौती लामो भयो भने समय वर्ता खर्च हुन्छ। तपाईँको लेखाले तमले कम्तीमा 8 र बढीमा 30 गीतसम्म मात्रै लेख्नु पर्ने हुन्छ। सकेसम्म एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया हमारा गाउँघरमा भएका विकृति विसङ्गतिलाई हटाउनकी लेखा भाषा कला साहित्यलाई जो बचाउने उद्देश्य छ भाषा कला साहित्यको विकास गर्ने जो उद्देश्य छ यसमा विशेष गरेर फाइदा पुग्दै खालका रचना लेखी पठाइदिया भन्न चाहनौ। अब ब्यालु नाइगद्दा सदानकी जसै आजलाई ढोकाबिटका दारुगाड हाल्नु कलाकार विमल राज छेत्री शङ्कर सिंह विष्ट र चाँदनी मल्लले गाएको यो भौती मिठो गीत बठे।
श्रोता संगी आजकी लेखालय बहुती मिठो डेउडा गीत बठे कार्यक्रम ढोका बिटका दारू गाडाल्या आज तमैले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन गद्य बसाए हो। एक दुई आज गोरा विशेषका रचनालय छन् जो रचना हामीलाई देख्या समयमा पठाइरहेको थियो। अगाडिका हप्ताका सोमबार मैले तमुनलाई जानकारी गराएको थिएँ कि जति रचना सोमबार कि बसाइमा सकिनान् तन रचनालाई वाचन गद्य बाँकी रहेका रचनालाई अर्का हप्ताका सोमबार वाचन गर्दो भनेर मैले तमुनलाई भन्नै थिएँ। देख्या समयमा आया रचनालाई प्रसारण गद्द नआइसकियो। एकै दिन कि बसाई गीत रचना वाचन गद्य बसाई भया हुनाले एक दुई रचना तस्साई बाँकी रहिरहेथे। अहिले साल कोरोनाको देख्या कहर भया हुनाले मात्रै गोरालाई समयमा सेलायो हो। नति आज भोललै गोराका खेल ठौँ ठाउँमा लागिरहन्थ्यो। बहुत ही आनन्द हुन्थ्यो पोहोर परार सालतिर। अहिले साल तसो नआइब्यो समयमा गोरालाई सेलाइहाल्यो। तबलै आज एक दुई गोरा विशेषका रचना छन् तनलाई वाचन गद्य मैले जानकारी गराए तमुनलाई रे आप ब्यालु नगरबाट आज कि लेखा यो पहिली चिठी खोल्या लौ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबाटै प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले दुर्भाग्य यही देश हो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। एक 104 वर्षसम्म राणा साईले खायो। 2007 सालमा बल्ल प्रजातन्त्र आयो। अन्तिम प्रधानमन्त्री भया मोहन शमशेर। राणा काल सकी नामा भौती लागिदेर। निरङ्कुश राणा शासक सत्ता छाडी गया। मातृका प्रसाद कोइरालाजी प्रधानमन्त्री भया। 8 साल मङ्सिर बठे 16 जेठसम्म प्रधानमन्त्री भया काहन 4 जना जम्मा। मातृका प्रसाद कोइराला र टङ्क प्रसाद अनि डाक्टर केआई सिंह चौथा सुवर्ण शमशेर पनि। पहिलो आम निर्वाचन तन जिती गया। विश्वेश्वर प्रसाद कोइरालाजी प्रधानमन्त्री भया। 2016 साल जेठ प्रधानमन्त्री भया। 2017 साल मङ्सिरसम्म रह्या। 2017 पुष 1 मा बहुदल ढलायो। राजा महेन्द्रले पञ्चायत व्यवस्था चलायो। डाक्टर तुलसी गिरी प्रधानमन्त्री भया। प्रजातन्त्रवादी जति नेपाल छाडी गया। तुलसी गिरी कीर्ति निधि सूर्य बहादुर अरू नगेन्द्र रिजाल मरिचमान लोकेन्द्रजीहरू प्रधानमन्त्री भया। यिन पञ्चायत काल भरि एकौन्या दोस्रो झन्या आलो पालो गरे। जनताको पिरमारका सबै राजा खाइ गएन। हालिमु हाली पञ्चै रया विकास भएन। वामपन्थी दक्षिणपन्थी जनता जनार्दन जनान्दोलन सुरु गर्यो सबै मिलेकन। आन्दोलनका कमान्डर गणेश मान्जी थिए। आन्दोलन सफल पार्न जनताले बल दिए। 2017 बठे 46 मा गयो। पञ्चायतको आयु जम्मा 30 वर्ष रह्यो। संविधान नयाँ बन्यो 47 सालमा। संवैधानिक राजतन्त्र रह्यो नेपालमा। प्रधानमन्त्री भौतै भया नाउकै कैको लेख्नु। ढबढङ्ग केही नभई खास थियो सबैको धेक्नु। बहुमत थियो काङ्ग्रेसको सरकार नाइरह्यो। गुटबन्दीमा लाग्या सबै विकास नाइ भयो। प्रधानमन्त्री देउबा थिया 52 सालमा। माओवादी आन्दोलन चल्यो
तनराई पालामा। मुन्डा नको मोल तोक्यो देउबाजीका पाला, इसेरे कहाँ शान्ति हन्थे अन्धे र के काला। हजारौंको ज्यान गयो पुराई देश भरे, अरबौंको क्षति भयो तोडफोड गरे। बल्ल बल्ल 12 बुधे समझौता भयो, राजतन्त्रको अन्त गरे गणतन्त्रमा गयो। प्रचण्ड जीरे बाबु रामजी प्रधानमन्त्री भया, संविधान बनाई पार्टी छुटे अलग्गै गया। माओवादी पार्टीमा जनता ठुलै आशा थियो, विकास गरन्न भणी भोट लगाइदियो। जनताले सोचेको जसो केही पनि भएन, नेपाली जनताको विश्वास कसैमा रहेन। राजनीति त लागेको थियो, दैवी प्रकोप आयो, 72 सालका भूकम्पमा जनताले दुख पायो। अनगिन्ती नोक्सान भयो, ठुल्ठुला घर ढल्या, धेरैको ज्यान गयो बाँच्ने डरले हल्या। 76 सकिने बेला कोरोनालै आयो, पुरा नोघा नभलायै झिक्क दुःख पायो। अर्थतन्त्र ओर लिग्यो अब कि हन्या हो, यो कोरोना को जाणन्छ कतिब रन्या हो। दैवी विपत्तिका बेला बस्या धैर्य गरी, हैरान जनभया भणी बिदा हन्छ हरि। हैरान जनभया भणी बिदा हन्छ हरि। साँच्ची भन्ने हो भने हमारा देशको दुर्भाग्य हो देखा। नेपालमा जसा किसिमका तन्त्र आएलै गरिब जनताले सोचे जसो कबै नाइभयो। अहिलेका हिसाबमा झिक भन्ने हो भने चाकडी तन्त्र भनेलै हुन्छ। नेता रे नेताका आसेपासेलाई सबै चिज छ देशमा। जो सर्वसाधारण जनता हन् उनीहरूले भनेको कोही नाइ सुन्नु। हुन त देखा गणतन्त्र भन्नान्, मेरो व्यक्तिगत विचार हो, मै भन्न यो चाकडी तन्त्र हो। अहिलेको समयमा तमले सबैले थाहा पाइरहेछौ, जयका नान देखा बोल्नेवाला छन्, जयको पहुँच छ, मतसम्म बोल्न सकिया मान्छे छन्, उनले सबैतिर बजेटले पाउनान्, योजना उनीहरूले पाउनान्, मान सम्मान उनीहरूले पाउनान्। जो गरिब सोझा साझा जनता छन् उनले भने यहाँ सुन्ने कोही नाइ थिए। भोट मागबाट नेता जित्ताए गया, तमारा गाउँमा इस्यु गर्ला उसु गर्ला, घर घर खै इस्यु पुर्याइदिउँला उसु पुर्याइदिउँला भनेदेखि झुटा आश्वासन दियो। यो गणतन्त्रलाई तसोइ रहेछ भन्ने कुरो सबै जनताले अहिले महसुस गरिसकिरहेछ। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिए। ढोका बिटलाई भौती माया गरेर दुर्भाग्य यही देश हो शीर्षकमा भौती मिठाई गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणी खाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव रे सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टी बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतबठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले ढोका बिटकी लेखा लोकलय धुम्मारी ढलमा भौती मिठो गोरा विशेष कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। दाइन भेइष्ट दाइन भेकोल्या दाइन भए धुरा धाम डल्लीकी माटी दुबाकी चौड रक्षा गरे झुल्क्या घाम घुमरा लोली महेश गोसाई पञ्चकोटी पूजा लौला कुर्जका पात अक्षता फूल श्रद्धाले शरण औला
गोठका बलदा काखका बाला दुधालो गावडी जिरौ दिदी रे बैना मजेला भौल्या सबैकी सज सुख दिरौ माथटी कुली हातमा चुडी लगाइदिय काजबार तर्त भोकारे पेट तिनारे केश बस नार्यौ लोली व्रत दुबधाको लगा फटकाइदे फल मुन्डा माईको बिट्या डालो लोलीका व्रत खेलाउँदी नारी गणपति काखको बालो हल्लोरी बला कल्लोरी बला आइगई छ घुमरा लोली देउरानी आइन जेठानी आइन सेलाइदेन अठेवाली हमरी लोली व्रत बसन्छे व्रतैमा भक्ति की उजा तामाकी तौली पञ्चबिरुडी महेश गौरी की पूजा भदौकी शुक्ल पञ्चमी तीथ पञ्चैत बिरुडा भिजा देउघर खौल धीरो रे देउल आइगई छ घुमरा इजा दाइनकी तिर सरस्वती छन् बाउतिर भागीरथी हुन्न लोलीका व्रत नङरे गोसाई सबैकी आशिष दिन्ना यही लोग अर्को काहीँ छैन बैनाउ सुदूर काजसो त्यार धुमारी डेउडा खेल खेल बैनाउ यही त हो माया रे प्यार बैनाउ यही त हो माया रे प्यार। सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। लोकलय धुमारी ढलमा ढोका बिटोकी लेखा भौती मिठो गौरा विशेष कविता लेखी पठाइदियो। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतमाई कामकाज गद्य हमारा संगी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका कविता पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई डोटी पूर्वी चौकी गाउँपालिकाबाटै जनक डोट्यालजीले पठाया हो। उनले ढोका बिटकी लेखा ऐल 2077 की गोरा रेती शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। भदौ मास डेउडा खेल गोराकी रमझम इतिहास भइदियो ऐल केही र यही न दम। भदौ महिना शुक्ल पक्ष गौरा देवी पूजा इन्ज्याका जनरी ऐल केही छैन ओजा। गोराकी रौनक न्यारी हुन्थी त यही बेला ऐल गोरा पडी गई कोरोनाका फेला। कोरोना महारोग आए हुन लागे 1 वर्ष यहीले त गोरा रे तेजो लोटे लैग्यो हर्ष।
तबै त सबैले अब बुझ्जो पड्डे कुरा तेज गोरा मनाइ हाल्ला पहिला जीवन पोरा कोरोना कहरकी बेला सम्झी राख्दो पड्डे गोरा तेज थाती राखौं नतको रोना बड्डे कम्मर मड्काई खुट्टा पड्काई तेज गोरा माने कोरोनाले हमला गरे आफ्नै ज्यान जाने तसो नाइरे नाच खेल गद्दे भए ऐलै कोरोनाले तेज गोरा मनाउन पाइन्न कहिल्यै रहड मेटे जीवन छोटो यही तेज गोराले ऐल रहड नोमेटे त जिउन छ जोरले इन दुईटा विकल्प मध्ये कैलाई तम छान्ने तसैमा निर्भर रह्यो लामो जीवन धान्ने तसैमा निर्भर रह्यो लामो जीवन धान्ने जनक डोट्याल जिल्लाले भोती भोती धन्यवाद दिया ढोका बिटो की लेखा ऐल 2077 की गोरारे 30 शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डोटी पूर्वी चौकी गाउँपालिकाका सङ्गी जनक डोट्यालजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयन सिंह विष्ट सङ्गीत प्रेमीका डाकामी रहेको यो भौती मिठो सहित सुण। ससलिङ्गासी मडा देउले बिचारु ससलिङ्गासी मडा देउले बिचारु कियो ए मन्तालो झनौ भणी निर्णय हे मन्तालो जनौ भणी निर्णय लियो ए शिवज्यू की पुरी है त चल भल हे शिवज्यू की पुरी है त चल भल लियो ताहाई गोसाया ज्यूले चल भल हे ताहाई गोसाया ज्यूले चल भल लियो सातैसी मडा गोसाई सिकुरी हे सातैसी मडा गोसाई सिकुरी पुग्या ए सिकुरी शिखर धुरी बैसेक हे सिकुरी शिखर धुरी बैसेक बैच शिकुरी शिखर धुरी देवभूमि शिकारी शिखर धुरी देवभूमि रहेछ 84 सिद्धैको सिकुरी ए 84 सिद्धैको नयन सिंह विष्ट सङ्गीत प्रेमीजीलाई भोती भोती धन्यवाद दिया। ढोका बिटलाई भोती माया गरेर ढोका बिटकी लेखा खुबै मिठा डाकामा भोती मिठो सहित गाई पठाइदियो। श्रोता सङ्गी तमले अहिले मात्रै कार्यक्रम ढोकाबिट सुन्या हो भने तमलाई जानकारी गराउनौ तमै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे पश्चिम नेपालमा सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ कार्यक्रम ढोकाबिट।
ढोका बिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दछ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यी नम्बरमा तमले फोन गरेर सबै जानकारी पाउन सक्देऊ। आज तमै श्रोता सङ्घीले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गर्दै बसाए भया हुनाले बाँकी सङ्घीका चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 1 सकार सुन्दर भूमि डङसिली घर भई हाल एसियन सिटी दोहा कतारबठे नरेन्द्र प्रसाद भट्टराई निराजनजीले पठाया हो। उनले ढोका बिटकी लेखा संसार हेरी कन इजो छाती अद्दौ दडी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। जर्म्या भूमि मह तारे फुलबर्साई ढोक भयो, मनका पीडा मनै भरे हियामै दाग रह्यो। लेट्या खिर खाने दिन केलीका पातमी बसी खान पाए लाके महतारी साथमी। छोरा भई जन्म लिया तोय महतारी चुमी, अवस्थाले डुलाई दियो बेरा नाका भूमि। संसार हेरी कन इजो छाती अद्दौ दडे, तुये है स्वर्ग तुल्य इजो तीन लो कैमा बढे। पाकी गए हुन् बेडुल लारे गोयला आइजेडो, मैर्या खाणीका बास कस्या बाउली बेडो। गोयला पाकेका खोले बानरलै हाँसन्ना, साउन भदौ बर्खा भेल गडघट्ट फन्कन्ना। हाँस्या हुन्ना बनका चढा गाईबस्तु भैँसोली, बर्खाका रन्झन्या तडा आउन्ना तरे खोले। पारी हुन्ना बासुल्या ग्वाला मलतिर बनारी, अड्कले बिन्नरी भैँसी धेगबरे घसारे। वारी गेडु पारी रोइनी बेचैनी सल्याडी, म आउनी बचपनकी याद लाग्दैछ सम्राडे। भोग लाग्या भोजन मिठो पापडीको झोल, नै वर्ष दियो भाग्यले मह तारिका कोल। उही कालो साउनको महिना पवित्र मानिदो, देवद्वार पूजापाठ धूप दियोलै बालिनो। भेडा पाकी लत्ल तना आम पाक्दा गल्केर, हप्ता महिना गन्ती अरे साल जानो ढल्केर। तल्ला घर धामी जिउका हात भरी बाला, रात रातै छ पर्दै सकी दिनहुन लाग्या काला। जासकै रक्षाका धनी इष्ट महाराज, मनकी आग फेडन्छु मैलै तम सबैका माझ। आउन लाग्या चाँड बाड महतारी कोल, ता सम्झे याँखा पानी सोके गया थोल। मनके लल्कना रहि गई उन दिनै सम्झेर, सबैले राम्रोमाई अर्नु सोचबुझ अरेर। सबैले राम्रोमाई अर्नु सोचबुझ अरेर। नरेन्द्र प्रसाद भट्टराई निराजन जिल्लाले भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा संसार हेरी कन इजो छाती अद्दौ दडी शीर्षकमा
बहुत ही मीठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 1 सकार सुन्दर भूमि डङसिली घर भई हाल एसियन सिटी दोहा कतारमा कामकाज गद्दे हमारा संगी नरेन्द्र प्रसाद भट्टराई निराजन जीका गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे लौ। यो चिठ्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबटे केशव मडैजीले पठाया हो। उनले दुष्कर्म दुर्बुद्धि बढ्यो मान्छे तल झड्यो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। आत्महत्या दिनका दिन बढ्दो बलात्कार यो 21औं शताब्दीको नयाँ चमत्कार। कहाँबठे कसरी सिक्यो यसो संस्कार बाटो भुल्या सद्मार्गको बढ्यो दुराचार। बाउजान नैन चेली भणी दाइ भाइ बहिनीसित नाम मान्छेका काम हेर्याले पशो जसो रेत। न त बुहारी न मौतारी भन्न किलै लाज केहन पस्यो कली कालमा कुसंस्कारको राज। नाता गोता भन्न छाड्यो हाड्ना तलै बाँड्यो बाउबा ज्याकी अर्ती पूर्ति गाली जसो माण्यो। रीति थिति परम्परा गाउँ समाजलाई भाँड्यो गुण्डा गर्दी लुटपाट गरी खानमा तरी जाण्यो। दुःख पीडा सहिन सक्द्या खुसी रहिन सक्द्या न त गल्ती सुधारी सक्द्या न परिणाम भोग्द्या। डिप्रेसन एन्जाइटी रे बेपीका बिमार नाना छनाई डुब्दो पस्या बिन पानी सेमार। केबी शादी कि त पासो कि फटाक हाले आत्मा त मद्दैन मद्दो शरीर गयो खाले। अकालैमा ज्यान्छा न्याथ्या रुख काठा उइल क्या कि हो बुझेन मैले आत्महत्या ऐल। अशिक्षित कसरी भणौं स्कुल पढेका ज्यानका दुश्मन बनी सुल्याउन चढेका। दुष्कर्म दुर्बुद्धि बढ्यो मान्छे तल झड्यो सहनशीलता गुमाइसक्या आफै खाल्डा पढ्यो। संस्कार सभ्यता सबै देख्दे आँखा फुट्या दुनियाँकी छिछि खबर लेख्दे कलम टुट्या। केमी लला अर्को जोने मान्छ्या चोला छुट्या केफ लिफाप होला इस्या देउपी तर्दै रुट्या। कुल धर्म बिगड्डो सबै मति भ्रष्ट भया मन काबु नराख्दे जति इसै नष्ट भया। बलात्कारले कोही प तन्भ्या कोही पासो लाइबर कतिले बिगाड्यो वंश विषादी खाइबर। इसै हन्की कली कालका सब मान्सु सकिन्या तबै हो कि अच्याल जेदा यो प्रभाव देखिन्या तबै हो कि अच्याल जेदा यो प्रभाव देखिन्या। केशव मडैजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। दुष्कर्म दुर्बुद्धि बढ्यो मान्छे तल झड्यो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरमा कामकाज गद्दे हमारा संगी केशव मडैजीका गीतसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीबर झनपड्डे बेला भइयो क्या। आजले तमले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गद्दे मन त थियो तबलै आजलै देखा समय सकियो। इज्यासम्म तमले कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जसले ढोका भेटलाई बहुती माया गरेर दूर दूरबठे निका निका रचना लेखी पठाया तम सबै संगीलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया रे आउने दिनमा यसरी कनाई रचना लेखी पठाउनाइ रह्या भन्न चाहनौ।
कार्यक्रम ढोकाबिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई भौती भौती धन्यवाद दिए। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसवर इज्जासम्म खुर्दुर गरिदियो। मेरा पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे केशवराज भट्ट बजेलाईले भौती भौती धन्यवाद दिबर जानजानी बार गायक गोपाल दयालले गाएको यो भौती मिठो मौलिक कारुणिक ठाडी भाका तमरा माझमा छाडीबर आजकी लेखा बणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकिर खाया निकिरसिया निका सुइना ओजोन लौपै नमस्कार। कै छ सुकै कि को जाणन्छ सुकै कि को जाणन्छ मुई माया सबैकी मान्नौ सु मुई माया सबैकी मान्नौ मान्नौ सु मेरी को मानन्छ सु मेरी को मानन्छ मुई माया सबैकी मान्नौ सु मुई माया सबैकी मान्नौ मान्नौ सु मेरी को मानन्छ सु मेरी को मानन्छ सुदूरमा गौरा पर्व सुदूरमा गौरा पर्व पर्व सुरङ्गी चङ्गी भई हो सुरङ्गी चङ्गी भई हो समझी समझी परदेशीको सु समझी समझी परदेशीको परदेशीको सु मन काटी रोइ हो सु मन काटी रोइ हो समझी समझी परदेशीको सु समझी समझी परदेशीको परदेशीको सु मन काटी रोइ हो सु मन काटी रोइ हो बासमती रोप्याका धान सु बासमती रोप्याका धान धान सु पसुन लाग्या हुन कि सु पसुन लाग्या हुन कि को सुनन्छ परदेशीका सु को सुनन्छ परदेशीका परदेशीका सु दुःख पीडा मन की सु दुःख पीडा मन की तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ
हजुर डोटिली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। भैबर तीज निगई गोरा निगई निसुरी भैबर कोरोना बैरीको पीडा मनमा शैवर कोरोना बैरीको पीडा मनमा शैवर। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्टेका तम सबै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बजेकीतिर है। श्रोता संगी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। भाषा कला साहित्यको विकास गद्य उद्देश्य लिया कार्यक्रम ढोकाभेटकी आजकी बसाई तमै श्रोता संगीले माया गर्बर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्य बसाई हो। आजले हमलाई दूरबटे भौती संगीले माया गर्बर निका रचना लेखी पठाइरहेछ। आजले तमराई रचना वाचन हुनेन कार्यक्रम सकिन्यासम्म रेडियो सुनी साथ दिया भन्न चाहनौ। कार्यक्रम ढोकाभेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057। एकै बेर आजि सुन 98 48 86